नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। स्थानीय तहहरूमा आर्थिक अनुशासनहीनता मात्र नभई भ्रष्टाचार पनि बढ्दो छ। कार्यक्रम कल 24 ले स्थानीय तहमा हुने अनियमितता र भ्रष्टाचारको विषयमा जहिले पनि खबरदारी गर्दै आएको छ। केही अपवाद बाहेक देशभरका स्थानीय सरकारहरू आर्थिक अनुशासनमा लगामविहीन देखिएका छन्। जताततै स्थानीय तहका जनप्रतिनिधि लगायत कर्मचारीहरूको मिलोमतोमा व्यापक भ्रष्टाचार हुने गरेका घटना सार्वजनिक भइरहेका छन्। यस्तै पर्सा जिल्लाको कालिकामाई गाउँपालिकाले पनि भ्रष्टाचारको नयाँ टेक्निक यति बेला अवलम्बन गरिरहेको छ। पालिका सञ्चालनको क्रममा गर्ने गरेको अनियमितता लुकाउन दर्ता रजिस्टरमा दर्ता नम्बर खाली ठाउँ छोड्ने गरेको तथ्य फेला परेको छ। अहिले गाउँपालिकाले दर्ता रजिस्टरमा खाली ठाउँ छाड्दै दर्ता गर्दै गर्ने गरेको छ। गाउँपालिकामा हुने गरेको भ्रष्टाचार तथा गोरख धन्दा मिलाउनका लागि अगाडिको नम्बरमा दर्ता गर्न छोडेर पछाडिको नम्बरमा दर्ता गरेको तथ्य फेला परेको हो। आजको कार्यक्रममा कालिकामाईको गोरख धन्दाको पर्दाफास गर्दैछौँ। स्थानीय सरकारसँग नागरिकका चाहना र अपेक्षा धेरै हुन्छन्। जनताको चाहना र अपेक्षा पूरा गर्नु उसको दायित्व पनि हुन्छ। तर अहिले जनताको अपेक्षामा भने तुसरापात भएको महसुस धेरै नागरिकले गर्न थालेका छन्। यस्तै अवस्था आएको छ कञ्चनपुरको बेदकोट नगरपालिकाका नागरिकमा पनि। यहाँका नागरिक वर्षौंदेखि नदी कटानको समस्या भोग्दै आएका छन्। तर स्थानीय सरकार आएपछि यसको समाधान हुने अपेक्षा गरेका नागरिकले आफूहरूको समस्यालाई समस्या नै नठानेको भन्दै दुःख व्यक्त गरिरहेका छन्। तटबन्ध निर्माण गरेर यसको समाधान गरिदिनका लागि जनप्रतिनिधिलाई बारम्बार गुहारे त्यहाँका नागरिकले, तर जनप्रतिनिधिले वास्ता नगरेपछि स्थानीय नागरिकले गाउँमा चन्दा सङ्कलन गरिरहे भए पनि अहिलेका लागि नदीको धार परिवर्तन गर्नका लागि डोजर लगाएका छन्। आजको कार्यक्रममा यो विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम सर्वसाधारणले उठान गर्नुभएका विविध विषयहरूलाई आज पनि कार्यक्रममा समावेश गरेका छौँ र त्यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग त्यसको जवाबदेहिता लिने आज पनि हाम्रो प्रयास रहन्छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै विशेष जानकारी गराउनु पर्नेछ, कुनै पनि गुनासोहरू छन् भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउनका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू, आफ्नो गुनासोहरू राख्न सक्नुहुनेछ र विशेष गरी समाजमा भएका कुनै पनि व्यथिति, विसङ्गति र भ्रष्टाचार, अनियमितताबारे विशेष जानकारी पाउनु भएको छ, केही गलत भइरहेको छ भन्ने तपाईँले महसुस गरिरहनु भएको छ भने कृपया निर्धक्क र निडर भएर हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो स्टुडियोको टेलिफोन लाइन तपाईँका लागि खुला गरिसकेका छौँ र तपाईँले गराउनु भएको जानकारीका आधारमा हामी सम्बन्धित निकायका व्यक्तिहरूसँग त्यसको वास्तविकता बुझ्नका लागि प्रत्यक्ष रूपमा जोडेर यसको समाधान निकाल्ने कोसिस गर्नेछौँ र तपाईँको समस्याको संवेदनशीलतालाई बुझेर त्यसको समाधानका लागि मध्यस्थकर्ताको भूमिका पनि निर्वाह गर्नेछौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको बारे मैले जानकारी प्राप्त गरेको छु। आज विविध विषयहरू कार्यक्रममा समावेश छन् र यी विषयहरू प्रस्तुत गर्ने नै छौँ। त्यसअघि कोही दर्शक हामीसँग जोडिनु भएको छ। कार्यक्रमको सुरुवातमै स्टुडियोको टेलिफोन लाइन हामीले टेलिभिजनको स्क्रिनमा डिस्प्ले गरिरहेका छौँ। तपाईँले कल गर्नुभयो भने पैसा लाग्ने छैन। र यति बेला कोही दर्शक हुनुहुन्छ लाइनमा। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर यहाँको शुभ नाम, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म हाललाई चाहिँ सर्लाईबाटै हो, म काठमाडौँको हो होइन। हजुर हजुर मेरो एउटा प्रब्लम के भन्दाखेरि यो जुन यो मलाई अदालतबाट यो जुन कस्तो भने यो हजनम्याटको म्याटर्स हो, यो मुद्दा हो के होइन। मुद्दामा यो अंश नभएसम्म, अंश पुरा नपाएसम्म यो क्षतिपूर्ति मैले पाइरहेको थियो सर होइन। हजुर हेलो सुन्दैछु, तपाईँको समस्या भन्नुहोस् न, अलि बुझ्ने गरी भन्नुहोस् त विस्तृतमा। कस्तो मलाई कुरा पनि गर्नु त्यति आएन होइन। कस्तो भयो भने यो मलाई यो हाम्रो यो अंश
यो मुद्दा थियो अजन्मको होइन अंश मुद्दामा यो अंश अनि यो अंश नपाउन्जेलसम्म अंश नपाएसम्म चाहिँ नि क्षतिपूर्ति होइन भनेर मलाई दिइरहेको थियो। भन्नाले अलिकति मैले तपाईको समस्या बुझेन। विशेष गरी तपाईले यो जग्गा विवादको विषयमा कुराकानी गर्न खोजिरहनु भएको छ होइन। अंशबन्डाको विषयलाई लिएर विवाद भएको के विषय हो? अदालतसम्म पुगेको विषय हो? अंशबन्डा हाम्रो अंश मुद्दा भइसक्यो होइन, मुद्दा फैसला पनि भइसक्यो तर कार्यान्वयन भएको छैन नि। के भन्यो अदालतले? के फैसला गर्यो बताउनुस् त। अनि यो अंश पुरानो अंश यो मुद्दा हुन्जेलको लागि भनेर मलाई क्षतिपूर्ति दिइरहेको थियो। अनि के भएको खासमा समस्या चाहिँ के भएको हो? यो अंशबन्डाको विषयलाई लिएर तपाईहरुको मुद्दा अदालतसम्म पुग्यो, अदालतले के फैसला गर्यो भन्नुस् त। अदालतले फैसला पनि अदालतबाट फैसला त भयो सर, फैसला त भयो तर काम यो कस्तो भन्छ नि, यो मुद्दा सकेपछि यो लाल पूर्जाहरू के लिने भन्छ नि सर होइन, कार्यान्वयन भएको छैन नि, काम पुरा भएको छैन नि। किनभने यो काम पुरा किन भएन? कहाँबाट अड्किरहेको छ यो काम पुरा हुनका लागि? यो सर्लाही जिल्ला अदालतको यो मालपोतमा अहिले यो लाल पूर्जाहरू धनी पूर्जा भन्छ नि सर होइन। हजुर। त्यसको त्यो मैले पाइरहेको छैन, त्यो पाइरहेको छैन। अनि यो के भन्छ यो कोरोनाको उले गर्दाखेरि लकडाउनले गर्दाखेरि लकडाउनले हुँदा होइन तपाईले विशेष गरी तपाईले यो सर्लाहीको जग्गाको विषयमा कुराकानी गर्न खोज्नु भएको होइन? जग्गा त मेरो मुद्दा त जितिसक्यो तर मुद्दा जितेर चाहिँ फैसला त काम चाहिँ पुरा भएको छैन नि सर, काम पुरा भएको छैन नि। मैले ठिक छ, हामीले बुझ्यौं तपाईको समस्या र विशेष गरी अदालतसम्म पुगेका विषयहरू अझ बढी संवेदनशील हुन्छन् र सँगसँगै जग्गाको व्यक्तिगत विषयहरू अझ बढी यो झमेलाको विषय हुन सक्दछ। हामी के रहेछ बुझ्ने कोसिस गर्नेछौँ र अदालतले यदि फैसला गरेको भने त्यसको कार्यान्वयन। सर म बिचमा कुरा गर्न चाहन्छु, मलाई 3 दिन जेलको लागि भनेर क्षतिपूर्ति दिइरहेको थियो सर। हजुर। तर यो अहिले मेरो अंश भएपछि चाहिँ यो क्षतिपूर्ति पाउँदैन, अंश नभएर भनेको अहिले चाहिँ कसो भने काम त मेरो पुरा भएको छैन नि, मैले पूजाहरू पाएको छैन नि, के पनि जग्गा जमिनको होइन। यो फैसला मात्रै भनेर सुनायो होइन। अनि 3 दिनको लागि भनेर मलाई कस्तो भन्दाखेरि सर यो क्षतिपूर्ति युनिभर्सिटी विश्वविद्यालय छ नि, मेरो श्रीमान चाहिँ विश्वविद्यालयको यो उहाँ प्राध्यापक हो है उहाँको, अनि क्षतिपूर्ति भनेर उहाँको तर्फबाट पेन्सनबाट मलाई दिइरहेको थियो सर होइन। हजुर। अनि पाइरहेको छ तैँले अहिले एकासी चाहिँ क्षतिपूर्ति पनि रोकियो सर। क्षतिपूर्ति यो 2 महिना भयो रोकियो, किन भन्दाखेरि यो काम नसकेको हुनाले यो अंश बन्न पुरा नभएको कारणले यो तपाईहरुको यो प्रक्रिया अझै पनि यो टुंगिएको छैन। खासमा यो अंशबन्डाको प्रक्रिया टुंगिएको छैन हैन त? अहिलेलाई हामीले यति बुझ्यौं र टुंगिएको छैन। त्यतिन जेलको मैले क्षतिपूर्ति पाउने थियो, पाउने हैन, पाउनु पर्नेमा 2 महिना भयो। यो वैशाख 26 गतेबाट म बिरामी भयो, यो कोरोनाले गर्दाखेरि म बिरामी परेको थिएँ। हजुर। अनि मैले क्षतिपूर्ति यो जुन स्यालेरी छ नि पैसाहरू लिन जान ब्याङ्कमा पठाउने गर्ने गरेको, अनि त्यो क्षतिपूर्ति युनिभर्सिटीबाट काटिदिएछ के होइन। हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ। तपाईको समस्या हामीले बुझ्यौँ र मैले अघि पनि जानकारी गराएँ। विशेष गरी यो व्यक्तिगत जग्गा विवादको विषयहरू र सँगसँगै अदालतसम्म प्रवेश गरेका विषयहरू अझ बढी संवेदनशील हुन्छन्। यसलाई बुझ्नुपर्ने हुन्छ के रहेछ, के कारणले रहेछ भनेर यसको वास्तविकता खोतल्नुपर्ने हुन्छ। खैर तपाईलाई हामी मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। हाम्रो टिमका साथीहरू तपाईले सम्पर्क गर्नुहुनेछ र तपाईँ आफैले पनि महसुस गर्नुभएको छ कि अहिलेको यो कोरोनाको विषम परिस्थिति भएका हिसाबले यसको प्रक्रियामा अंशबन्डाको यो टुङ्गिने प्रक्रियामा केही समस्या आएको हुन सक्दछ। खैर केही समय धैर्य गर्नु होला, पक्कै पनि यसको समाधान निस्किनेछ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, स्टुडियोको टेलिफोन लाइन तपाईँका लागि खुला गरिसकेका छौँ। 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँका ससाना समस्यालाई पनि समाधान गर्ने प्रयास हामी गर्नेछौँ र विशेष गरी तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गराउनका लागि हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई
प्रत्यक्ष रूपमा कार्यक्रममा जोडेर त्यसको के हो त वास्तविकता भनेर बुझ्ने र कुनै पनि विषयको समाधान निकाल्ने प्रयास हाम्रो रहन्छ। र अर्को कुरा भनेको विशेष गरी तपाईले कार्यक्रममा कल गरिरहँदा जायज गुनासोहरू विशेष गरी तपाईका जायज गुनासोहरू राख्न सक्नुहुनेछ। आफ्ना गुनासोहरूलाई सम्बोधन गराउनका लागि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सञ्चार माध्यमका हिसाबले तपाईले कल गरेर आफ्नो समस्या राखेर समाधान हुन सक्दछ कि भन्ने एउटा सोच राख्नु भएको छ भने हामी पक्कै पनि तपाईलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। अब लागौँ आजको पहिलो विषयतर्फ। कञ्चनपुरको बेदकोट नगरपालिकामा वर्षौंदेखि नदी कटानको समस्या त्यहाँका स्थानीय नागरिकले भोग्दै आएका छन्। तर स्थानीय सरकार आएपछि यसको समाधान हुने अपेक्षा गरेका स्थानीयले अहिले पनि आफूहरू जोखिममै बाँच्नुपर्ने अवस्था आएको भन्दै गुनासो गरिरहेका छन्। उसो त तटबन्ध निर्माण गरेर यसको समाधान गर्नका लागि जनप्रतिनिधिलाई गुहारेको पनि करिब 4 वर्ष नै पुग्न लाग्यो त्यहाँका स्थानीयले। तर स्थानीय सरकारले उनीहरूको समस्यालाई समस्या नठानिदिँदा यसको समाधान भएको छैन। तर स्थानीय तहले तटबन्ध निर्माणका लागि बजेट नछुट्याउँदा स्थानीयले गाउँमा नै चन्दा उठाएर नदीको धार परिवर्तन गर्न डोजर लगाएका छन्। तर पनि जोखिम भने कम भएको छैन। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्ला स्थित बेदकोट नगरपालिकाको हो। यो नगरपालिकाको वडा नम्बर 1 र 2 मा वर्षौंदेखि नदी कटानको समस्या स्थानीयले भोग्दै आएका छन्। बेदकोटको 1 र 2 वडा भएर बग्दै जाने पथरिया नदीमा तटबन्ध नहुँदा स्थानीयले वर्षौंदेखि आफूले उपभोग गर्दै आएको खेतीयोग्य जमिन छाड्नु परेको छ। यो समस्या वर्षेनी भोग्दै आएका यहाँका स्थानीयले बारम्बार गाउँ-गाउँमा सिंहदरबार भनिने स्थानीय सरकारलाई पनि गुहारे। तर स्थानीय सरकारले उनीहरूको पीडा कहिल्यै सुनेन। उसको एउटै जवाब छ, तटबन्ध निर्माणका लागि बजेट नै छैन। पटक पटक हामीहरूले स्थानीय सरकार र प्रदेश सरकारलाई पहल गर्दा पनि कसैको ध्यान आकर्षण गर्न गएको त्यही भएको हुनाले यहाँको नदी कटानले कमसेकम 2.5 बिघा जग्गा यतापट्टिको र 2.5 बिघा जग्गा यतापट्टिको नदीले कटान गरिसकेको छ। अब यिन प्रतिनिधि सुन आफ्ना वकी बनाउन आफ्ना वधान योजना आएले हामीलाई थाहै दिनाइन के आउनु भइले हामीलाई थाहा दिनाइन आफ्ना मनमा जहाँ चलि उहाँ चलाउन अब हाम्रो त कोही छैन गरिब मान्छे त मरियो। बारम्बार आफूले मत दिएर जिताएका जनप्रतिनिधिहरूले आफूहरूले भोग्दै आएको समस्या समाधानका लागि पहल नगरेपछि स्थानीय आजित भएका छन् र उनीहरूले वडामा तटबन्धका निर्माणका लागि बजेट नै छैन भनेपछि गाउँ-गाउँमा चन्दा उठाएर भए पनि नदीको धार परिवर्तन गर्न डोजर लगाए। वर्षायाम सुरु भए लगत्तै नदी सिधै बस्तीमा नै बस्ने भएकोले यसको विकल्पका लागि डोजर लगाएर धार परिवर्तन गराउन खनिएको स्थानीय बताउँछन्। तर अहिले परिवर्तन भएको धारले सोही गाउँमा अर्को क्षेत्रमा क्षति पुर्याउने जोखिम भने कायमै छ। यहाँ खालि हाम्रा घर आपसमा वारिपारिका हुनेछन् झै झगडा भइरहन्छ कस्तो समस्या भइरहन्छ र अब त्यसलाई कसरी समस्या समाधान गर्ने हो त्यो गर्दिनु पर्छ। समस्या भनेको के छ भने एकदमै जोखिममा छ। हाम्रो घर परिवार सबै कुरो जान्छ। यो हजुरले देख्नु कुनै निकायले पनि छाडेको छैन हामीलाई कुनै केही पनि दिएको छैन। सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय सरकारले तटबन्ध निर्माणका लागि करोडौं बजेट विनियोजन गरे पनि खोला नाला छेउमा तटबन्ध निर्माण नभएपछि नागरिकहरू त्रासदीपूर्ण जीवन बिताउन बाध्य छन्। दर्शक महानुभावहरू, स्थानीय सरकारप्रति जनताको अपेक्षा हुनु स्वाभाविक नै हो। तर यसरी बारम्बार आफूहरू जोखिममा परिरहेको र त्यसको समाधानका लागि पहल गरिदिनका लागि भनेर वडा कार्यालयमा नगरपालिकामा गुहार गर्दा पनि यसको समस्या समाधान हुन सकेन र फलस्वरूप त्यहाँ वर्षेनी स्थानीय नागरिकले आफ्नो खेती योग्य जमिन छोड्नु परिरहेको छ र जोखिममा बाँच्नुपर्ने व्यवस्था यति बेला त्यहाँका नागरिकहरूमा छ। यसबारे थप कुराकानी गर्छौँ स्थानीयसँग र त्यस पछाडि सम्बन्धित निकायका व्यक्तिसँग यसबारे कुराकानी गर्नेछौँ। यति बेला स्थानीय लोकेश धामी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लोकेशजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर सर नमस्कार। हजुर मेरो सर नाम चाहिँ लोकेश धानुक सर, धामी भएर सरी लाग्यो अलिकति। अनि सर अहिलेको सिलसिलामा सर अस्ति हाम्रो हजुरको न्युज 24 टेलिभिजन आएपछि पो हाम्रो स्थानीय प्रदेश
सरकारमा रहनुभएका समाज विकास मन्त्री खड्काज्यूले आफ्नो स्वकीय सचिवलाई पठाउनु भएको थियो यतातिर। हजुर, अनुगमनका लागि उहाँले हेलो अनुगमनका लागि हजुर अनुगमनको लागि उहाँसित म लामो समयदेखि सम्पर्कमा थिएँ र उहाँले आश्वासन दिनुभएको थियो कि ल यसपालि जसरी भए पनि यसको लागि तडबन्द गर्छु भन्ने कुराहरू उहाँले राख्नु भएको थियो। त्यही भएर उहाँले स्वकीय सचिवजीले पठाउनु भएको थियो। अब उहाँले यसपालिमा जसरी भन्ने कुराहरू छ उहाँसित पनि हामीले आफ्नो दुःख गुनासो राखेका छौँ सर। अरू स्थानीय सरकारमा नगरसित कहीँ धेरैचोटि हामीले कुराहरू उठाइसक्यौँ। यहाँको स्थानीयहरूले वार्ड प्रमुखतिर त हजुरको हाम्रो धेरैचोटि हामीले कुराहरू राखेको, तर कसैको यहाँ अनुगमन पनि भएको छैन अहिलेसम्म। तर लास्टै पीडित भएको अवस्थामा हामीले अब के गर्ने भनेर त्यो मिडियामा न्युज 24लाई खबर गरेर हजुरको यहाँको मुद्दाहरू स्थानीयहरूको मुद्दाहरू उठाइदिनु पर्यो, आवाजहरू उठाइदिनु पर्यो, एउटा सरकारको समक्ष उहाँको ध्यान आकर्षण गराइदिनु भयो भनेर हामीले सम्पर्क गर्न खोजेको छ। हामीहरूको स्थानीयहरूको मुद्दाहरूलाई उठाइदिनु भयो। यहाँको सरकारमा रहेका जनप्रतिनिधिहरूको ध्यान दियोस् यसप्रति हामी धेरै आभारी छौँ न्युज 24। अब मुकेशजी यो बताउनुहोस्, अहिले वर्षेनी त्यहाँ यो नदी कटानले कति क्षति हुने गरेको छ, तपाईँहरूलाई कस्तो किसिमको शास्ति भइरहेको छ? सर यसमा सर अब एउटै व्यक्तिको भन्नुभयो चाहिँ कमसेकम एक पुर्खाहरूको बनाएको हाम्रो सम्पत्ति बुवाबाजीहरूको हजुरको 1.5-2 बिघा त हाम्रो एउटै परिवारको भइसक्यो सर। यसमा वारिपारी सबै लगाएर हजुरको केही नभए पनि यसमा हजुरको 6-7 बिघा जति जमिन त यहाँ लगभग 5-6वटा परिवारहरूको गइसक्यो सर अहिलेसम्म। अहिलेको समस्या नै सर यो पञ्चायतकालदेखिको समस्या हो। त्यसपछि बहुदल फेरियो सर। यहाँ लोकतन्त्र गणतन्त्र जे आए पनि यहाँका जनताहरू स्थानीयहरूको त्यो गुनास या समस्या चाहिँ जसाको त्यसै छ। पञ्चायतकाल भन्दा पनि जसरी त्यो बढ्दै गयो हजुरको समय त्यस्तै चाहिँ यो नदी फराकिलो भएर आयो कि सर। उता पनि नोक्सान छ, यता पनि नोक्सान छ। अब यसमा यो दुईवटै वडामा चाहिँ रोकथाम त कहाँ हुने सर? स्थानीय सरकारबाट रोकथाम त कहाँ आउनु? यहाँ अनुगमनै भएको छैन सर। अनि प्रदेशबाट केन्द्रबाट यो पथरिया नदीमा वर्षेनी हजुरको 25-30 लाख रुपियाँ हरेक साल आइरहन्छ। त्यो पैसा कहाँ जान्छ? हो यहाँका स्थानीय सरकारमा रहेका त्यो पदाधिकारीहरू अथवा त्यो जनप्रतिनिधिलाई थाहा होला। वर्षेनी आइरहन्छ बजेट यसमा, तर त्यो कहाँ जान्छ बजेट, कुन ठाउँमा त ठाउँनिर तटबन्ध हुन्छ त्यसबारेमा यहाँ जनताहरूलाई थाहा नै छैन। त्यहाँ योजना कहाँ आयो, कसरी आयो, कति बेला आयो, केही पत्तो लाग्दैन, केही पनि थाहा हुँदैन। कसैले आफ्नो चट्ट थाहा भयो, अलिकति नाममा अलिकति भनौँ न हजुरको जसको पहुँचलाले अलिकति गयो 2-4 मिटर तटबन्ध लियो, बन्द गर्यो। त्यो हिसाबको समस्या यहाँ नहुने सर। यो कस्तो छ भने अहिले महाकाली यहाँ सर यो हजुरको महाकाली राष्ट्रिय गौरवको योजना महाकाली सिँचाइ करिडोर हजुरको बनिरहेछ माथितिर। अब त्यसले गर्दाखेरि त्यसले आसपासमा त हजुरको त्यहाँ तटबन्ध भइरहेछ, तर त्यसले गर्दाखेरि त्यो तलतिरको जमिन अब हजुरको त्यो अलि स्लोप डाउन पनि भयो। त्यो हिसाबले माथिबाट फोर्समा पानी आइरहन्छ। त्यसले गर्दाखेरि हजुरको तलतिरको जमिनहरू सबै तराईको जमिन तलमा नआए पनि तलतिर नदीले काट्दाखेरि माथिबाट आफै पनि जाने हो त्यस्तो। हस्, हामी यसबारे थप कुराकानी गर्ने नै छौँ। तपाईँ एकैछिन होल्डमा रहनुहोला। यति बेला यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। बेदकोट नगरपालिका कञ्चनपुरका मेयर हुनुहुन्छ अशोक कुमार चन्दा हाम्रो सम्पर्कमा। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब वडा नम्बर 1 र 2 मा वर्षौंदेखि नदी कटानको समस्यालाई त्यहाँका नागरिकहरू प्रताडित भइरहेका छन्। तटबन्ध निर्माणका लागि बारम्बार गुहारिरहेका छन्, तर पनि यसको समस्या समाधान हुन सकेन। कारण के होला मेयर साहब? बेदकोट नगरपालिकामा साना ठुला र मझौला किसिमका 10-12 वटा नदीहरू सूर्य क्षेत्रबाट बगेर बेदकोट नगरपालिकाको बस्ती भएर जाने गरेका छन्। त्यसमध्ये बेदकोट नगरपालिका वडा नम्बर 1 र 2 को बीचमा पर्ने पथरिया नदीको कुरा होला। यो पथरिया नदीमा विगत वर्षहरूमा पनि हामीले तटबन्ध गर्दै आएका छौँ, तर त्यो नदीको बेल्ट माथि सिरानदेखि लिएर एकदमै तल्लो बेल्टसम्म पुरै बस्ती दोहोरो बस्ती भएका ठाउँमा र त्यो सुरुदेखि नै त्यो नदीको पहिला साँगुरो अवस्था थियो। विगत 1-2 वर्षदेखि त्यो नदीको जहाँबाट मुहान छ त्यो मुहान चाहिँ एउटा ढेडथुम भन्ने नदी खोला पर्छ। त्यो खोला मुहान त्यो बन्द भएपछि पथरिया नदीमै त्यो ढेडथुम खोलाको पानी पनि त्यहाँ बग्ने भएको कारणले गएको वर्ष र यो वर्ष बढी कटान भएको अवस्था। योभन्दा पहिला पनि तटबन्धका कार्यक्रमहरू त हामीले गर्दै आएका छौँ। यद्यपि जुन ठाउँमा कटान भएको छ त्यो ठाउँमा तटबन्ध नभएको र अन्य ठाउँमा जोखिम त्यतिखेरको अवस्थामा त्योभन्दा बढ्ता जोखिम अरू ठाउँमा पनि भएको छ। यो चालु वर्षमै हामीले जहाँ कटान भएको क्षेत्र छ त्योभन्दा अलि तल्लो बेल्टमा जहाँ एउटा वडा नम्बर 1 र 2 जोड्ने पक्की पुल छ त्यसको उत्तरतर्फ हामीले 20 लाखको काम त्यहाँ तटबन्धको काम पनि गरेको छौँ। त्योभन्दा अघिल्लो वर्ष पनि 24 लाखको तटबन्ध हामीले WWF र बेदकोट नगरपालिकाको साझेदारीमा हामीले त्यहाँ तटबन्ध गरेका छौँ। त्यही वर्ष त्योभन्दा अघिल्लो वर्ष पनि हाम्रो खास गरी जसरोड डिभिजन कार्यालयबाट पनि
20 लाख जतिको त्यहाँ तटबन्धको काम भएको छ र नगरपालिकाको वडाले पनि विभिन्न ठाउँमा हामीले त्यहाँ कामहरू गर्दै आएको छ। यद्यपि नदीको दुईटैतर्फ बस्ती भएका कारणले गर्दाखेरि नदीको मोहडा कहिले पूर्वतिर हान्ने कहिले पश्चिमतिर हान्ने, त्यस कारणले गर्दा जुन ठाउँमा नदीको मोहडा हानिरहेको छ त्यहाँ मात्रै हामीले तटबन्ध गर्दै आएका छौँ। तर त्यो तटबन्ध गर्दै गर्दा अर्को ठाउँमा तटबन्ध गरेको ठाउँभन्दा अर्को ठाउँमा फेरि नदीले हान्ने भएका कारण नदीको धार त्यसरी परिवर्तन भएका कारणले गर्दाखेरि यो कटान पनि भएको छ। अस्ति कटान भएकै बेला पनि हामीले अनुगमन गरेका छौँ धेरै ठाउँमा। जुन ठाउँमा अहिले त्यो कटानको के अरे समस्या देखिएको छ त्यो ठाउँमा म दोस्रो दिन पनि पुगेको छु र त्यहाँको सम्बन्धित के अरे जुन क्षेत्रमा कटान भएको छ त्यहाँका नागरिकहरूले भनिसकेपछि वडा नम्बर 1 को पथरिया नदीले कटान गरेको दिलीप सिंह कठाइत आउनु भएको थियो। उहाँलाई हामीले त्यही दिन नै जलस्रोत डिभिजन वन कार्यालयमै जलस्रोत डिभिजन कार्यालयलाई सिफारिस गरेर 15 जाली ग्याबिन जाली उपलब्ध पनि गरायौँ र दोस्रो दिन हाम्रो लोकेश धानु सहितको निवेदन आइसकेपछि हामीले जलस्रोत डिभिजन कार्यालयबाट 15 थान तार जाली हामीले त्यहाँ पनि उपलब्ध गराएका छौँ हाम्रो सिफारिसमा। र हामीले गएको वर्ष पनि हामी त्यो धार परिवर्तन गर्नका निमित्त जेसीबी लगाएर त्यो कटान गरेको क्षेत्रलाई परिवर्तन गर्ने प्रयास पनि गऱ्यौँ। तर पनि अब यस वर्ष यो अलिक ठुलो क्षति भएको छ, यो दुःखदायी छ र आगामी वर्ष यसलाई अझ व्यवस्थित रूपमा कसरी तटबन्ध गर्न सकिन्छ भन्ने कुराहरू हामीले त्यो छलफलमा पनि छौँ। र खास गरी म यहाँलाई के भन्न चाहन्छु भने गएको वर्ष मात्रै बेतकोट नगरपालिकामा यो 7-8 वटा नदीमा हामीले 9 करोड भन्दा बढीको तटबन्धका कार्यक्रमहरू भएका छन्। यद्यपि त्यो ठाउँमा तटबन्धको कार्यक्रमहरू नपरेको छ र यो वर्ष अब त्यसमा कसरी तटबन्ध गर्न सकिन्छ भन्ने कुराहरू हामी छलफलमा छौँ। योभन्दा पहिला पनि महाकाली सिँचाइ तेस्रो चरण आयोजनाको नहर त्यो कटान क्षेत्रको नजिकैबाट के अरे पूर्वतिर जाने भएका पश्चिमबाट पूर्वतिर जाने भएका कारणले पनि बेतकोट नगरपालिकामा जति पनि नदीहरू छन् ती सबै नदीहरूको महाकाली सिँचाइको कमान क्षेत्रभित्र सबै सिंचित जग्गाहरूको सुरक्षित गर्नका निमित्त हामीले तटबन्ध गर्नु पर्यो भनेर राष्ट्रिय योजना आयोग तत्कालीन अर्थमन्त्री वर्षमान पुन सिँचाइ विभागको डिजी लगायतका मान्यजीहरू सबैको उपस्थितिमा हामीले सङ्घमा पनि केन्द्रीय कार्यालयमा पनि हामीले अर्थ मन्त्रालय के अरे जलस्रोत ऊर्जा मन्त्रालयमा पनि छलफल गऱ्यौँ। यहाँ आएको बेला त्यो टिम सहितलाई के जलस्रोत मन्त्रालयको सचिव सहितको टिमलाई पनि हामीले यहाँ देखाएर महाकाली सिँचाइ तेस्रो चरणको जुन आयोजना छ त्यसको अहिले चाहिँ पहिलो चरणमा हामीले अहिले मुसेपानी नदी र गाउजी नदी के अरे गाउजीको बीचबाट बग्ने त्यो नदीलाई अहिले 5-6 किलोमिटर जति तटबन्ध गर्ने कुराहरू अगाडि बढेको छ। त्यसै गरेर बछेला खोला पनि 5-6 किलोमिटर माथिपट्टिबाट जहाँ मुक्त कमैया बस्तीबाट तल घुर्सुवा घाटसम्म त्यहाँ 5 किलोमिटर तलसम्म 4-5 किलोमिटर तलसम्म चाहिँ दुवैतिर बाटो सहितको तटबन्ध निर्माण गर्ने कुराहरू हामी त्यहाँ पनि गरेका छौँ। आगामी आर्थिक वर्षमा बगुन खोलामा पनि 3 करोडको परियोजना स्वीकृति भएको छ। त्यो पनि जहाँ कटान भइरहेको छ त्यो क्षेत्रमा तटबन्ध गर्ने कुरा छ। अब ठिक छ मेयर साहब, तपाईले बताइरहँदा यति धेरै कुराहरू बताइरहनु भएको छ मेयर साहब। हामी त्यसरी नै हामीले नदीको दुवै तर्फका जुन बस्ती छ त्यो बस्ती अथवा जग्गा जमिन जति पनि छ त्यो के अरे खेतीयोग्य जग्गा हामीले अहिले जसरी के अरे नागरिकहरूको अहिले त्यो जग्गालाई अहिले कटान गरेर अहिले के अरे नदीको के अरे बगरमा परिणत भइरहेको छ त्यसलाई जोगाउनका निम्ति व्यवस्थित रूपमा महाकाली सिँचाइ तेस्रो चरणको आयोजनासँग र ऊर्जा मन्त्रालयसँग र यससँग सरकारवाला सबैसँग बसेर छलफल गरेर हामीले यो दीर्घकालीन रूपमा यसरी काम अगाडि बढाइरहेका छौँ। तर तत्कालका रूपमा त्यो क्षेत्रमा नोक्सान हुन नदिनका निमित्त हामीले गर्नुपर्ने सहयोग र प्रयत्नहरू जाली उपलब्ध गराउने कुराहरू ढुङ्गा उपलब्ध गराउने कुराहरू र हामीलाई नै सवारी साधन के अरे जेसीबी लगायतका साधनहरू प्रयोग गरेर कसरी धार परिवर्तन गर्न सकिन्छ, कसरी नदी कटानलाई रोक्न सकिन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ। र मेयर साहब ठिक छ, एकैछिन होल्डमा रहनु होला, मेरो प्रश्न पनि सुनिदिनु होला। विशेष गरी तपाईँले यति धेरै कुरा र वर्षेनी तपाईँहरूको तटबन्ध योजनाका लागि तपाईँले काम गरिरहेको तपाईँले यति लामो फेरिस्त बताइरहँदा त्यहाँका नागरिकलाई तपाईँहरूको योजना कहाँ पर्छ, कतिको योजना हो भन्नेसम्म थाहा छैन। विशेष गरी यो पर्टिकुलरली 1 नम्बर र 2 नम्बरको वडाहरू जहाँको समस्याको कुरा हामी यति बेला गरिरहेका छौँ, जहाँका नागरिकको समस्या तपाईँलाई हामी सुनाउन खोजिरहेका छौँ, यहाँका नागरिकले तपाईँहरूका योजनाबारे पनि थाहा छैन, तपाईँहरूले कहाँ कति तटबन्ध निर्माण गरिरहनु भएको छ भन्ने बारे पनि थाहा छैन। तर वास्तविक मानिसहरूलाई भनौँ न एक हिसाबले आवश्यक परेको ठाउँ त यो हो नि, होइन? तपाईँहरूको नजर चाहिँ यो क्षेत्रमा किन परेन? त्यसो भए वर्षेनी यत्रो योजनाहरू तपाईँले गरिरहनु भएको रहेछ।
होइन, हामीले नजर नपरेको होइन, हामीले नदीको जुन क्षेत्रमा कटान भइरहेकै क्षेत्रमा हामीले त्यहाँ प्राविधिक सहयोगको टिमहरू जान्छौँ। खास गरी यसको सरोकारवाला के अरे तटबन्ध गर्ने कार्यालयहरू छन्, जलस्रोत डिभिजन कार्यालय लगायतको अथवा प्रदेशका कार्यालयहरू, सङ्घका कार्यालयहरू, नगरपालिकाको हामीले त्यहाँ जाने र जहाँ सबैभन्दा बढी जोखिम छ त्यो क्षेत्रलाई प्राथमिकताका साथ अगाडि बढाएको विगतमा हो। तर गएको वर्ष जुन यो चालु वर्ष जुन छ त्यतिखेर चाहिँ बजेट विनियोजित भइसकेको अवस्था थियो। अनि त्यो के अरे साउन भदौतिर अब बजेट चाहिँ सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारको के अरे असार 10 गतेभित्र नै बजेट आइसकेको हुन्छ। त्यो बजेटमा गएको वर्ष पछि के अरे कटान भएका कारणले गएको वर्ष पर्न सकेन। हामीले केही प्रयत्न गर्न सकिन्छ कि भनेर हामीले प्रयास गर्दाखेरि पनि गएको वर्ष हुन सकेन। अब आउने वर्षमा तटबन्ध गर्ने कुराहरूमा हामी लाग्छौँ र तर तत्काल अहिले पनि फेरि अब यो अझ पनि यो असार नै रहेको छ। असार साउन भदौ 3 महिना अझ फेरि बाढीको सम्भावना, कटानको सम्भावना रहन्छ। यसका बिचमा पनि हामीले अब जेसिबी प्रयोग गरेर हुन्छ कि अथवा तत्काल तारजाली उपलब्ध गराएर त्यहाँ तटबन्ध गर्न सकिन्छ कि यसमा हामी लाग्छौँ। हामीले नजर नै नपर्ने भन्ने कुरा होइन, व्यवस्थित रूपमा उपभोक्ता समितिबाट हुने कुराहरू 7 दिन पहिला सूचना निस्केर उपभोक्ता समितिबाट काम हुन्छ र टेन्डर गर्ने कुराहरू सूचना निकालेर टेन्डर प्रक्रियाबाट काम हुन्छ। त्यसकारणले कोर्डिनेसन गर्नुपर्ने, समन्वय गर्नुपर्ने वडाका जनप्रतिनिधिहरू, नगरपालिका, सम्बन्धित सरोकारवाला निकायहरूसँग हामी बसेरै गर्छौँ। कतिपय नागरिकहरूले सूचना नपाएको हुनसक्छ, कतिपय नागरिकहरूको सरोकारवाला नागरिकहरू नपाएको कुराहरूमा अब हुने निर्माणका कामहरू, अब हुने यस्ता विकास निर्माणका कुराहरू, नदी कटानको तटबन्ध बनाउने कुराहरूमा हामी सबैसँग समन्वय सहकार्य गर्ने कुराहरूमा हामी लाग्छौँ। ठिक छ मेयर साहब, तपाईँहरूले तटबन्ध निर्माणका क्रममा विशेष गरी कति खर्च गर्दै आउनु भएको छ? अहिलेसम्म कति खर्च गर्नुभयो तपाईँहरूले नगरपालिका क्षेत्रमा? केही बताउन सकिन्छ यकिन रूपमा? हामीले यस्तो छ के अरे नदीको सन्दर्भमा चाहिँ ठुला नदीहरू, मझौला नदीहरू र साना नदीहरूको यसको विभिन्न ठाउँमा हामीले सिफारिस गरेका हुन्छ र हामीले पनि आफ्नो ढङ्गले त्यो क्षेत्रमा हामीले प्राकृतिक के अरे प्रकृति विपत्तिमा आएका विपत्ति व्यवस्थापन भनेर पनि हामीले काम गर्दै आएको साझेदारीमा। जस्तो हामीले महाकाली सिँचाइ तेस्रो चरण आयोजनासँगै हामीले धेरै त्यहाँबाट तटबन्ध गर्ने कुराहरू, त्यसै गरेर जलस्रोत डिभिजन कार्यालयबाट तटबन्ध गर्ने कुराहरू, त्यसै गरेर प्रदेशको पूर्वाधार मन्त्रालयबाट तटबन्ध गर्ने कुराहरू, त्यसै गरेर मान्यज्यूहरूको पूर्वाधार विकास कोषबाट तटबन्ध गर्ने कामहरू, विकास निर्माणका कामहरू सँगसँगै नगरपालिका र वडा कार्यालयबाट पनि यसरी तटबन्धका कार्यक्रमहरू हामीले गरिरहेका छौँ। हामीले पर्टिकुलर एउटाको भन्दा पनि हामीले सामूहिक रूपमा त्यसरी कामहरू गरिरहेका छौँ। र अब यो नदीको सन्दर्भमा चाहिँ हामीले ठुला नदी, योभन्दा पनि ठुल्ठुला नदीहरू छन्। ठुल्ठुला नदीहरू सँगसँगै यो मझौला किसिमका नदीहरू, यो पथरिया नदी, राधा नदी, कनकट्टी नदी, यो मझौला किसिमका नदीहरू रहेका छन्। र यसमा हामी प्रदेश, स्थानीय तह र सङ्घीय सरकारको सबैको संयुक्त रूपमा हामीले काम गरिरहेका छौँ। अब मेयर साहब, तपाईँहरूले यस योजनाका बारेमा बताइरहँदा र विशेष गरी सामूहिक रूपमा तपाईँहरू गरिरहेका छौँ भनेर भनिरहँदा, अब यहाँका नागरिक, मैले जुन कुरा गरिरहेको छु, वडा नम्बर 1 र 2 का नागरिक पञ्चायती व्यवस्थादेखि नै यो समस्या हामीले त्यहाँ भोगिरहेका छौँ। अहिले स्थानीय सरकार आइसक्यो, स्थानीय सरकारबाट पनि एक किसिमको अपेक्षा थियो, तर स्थानीय सरकारले पनि हाम्रो समस्या सुनेन भनेर भन्नुहुन्छ उहाँहरू। अब यो अवस्थामा आइरहँदा अहिलेसम्म तपाईँहरूको प्रायोरिटीमै नपरेको हो यो क्षेत्र, यति त स्वीकार्नुहुन्छ होइन? प्राथमिकतामा नपरेको भन्ने होइन, प्राथमिकतामा परेको हो। नदीको के अरे धार चाहिँ सधैँ परिवर्तन भइराखेको हुन्छ। त्यस कारणले एक ठाउँमा हामीले तटबन्ध गरेको ठाउँमा त्यो ठाउँमा त्यसको प्रेसरले अर्को ठाउँमा के अरे प्रहार गर्छ। त्यो हुँदाखेरि मोहडा नै चेन्ज भएका कारणले गर्दाखेरि त्यसरी के अरे कटान भएको अवस्था हो। हामी स्थलगत निरीक्षण गर्न सक्छौँ। राधा नदी, पथरिया नदीमा कतिको तटबन्ध भएको छ हामी त्यहाँ देख्न सक्छौँ। त्यो सबै नदी किनार बगर भए पनि त्यहाँ चाहिँ तटबन्ध गरेका तारजालीहरू अहिले पनि त्यहाँ छन्, के अरे रहेका छन्। त्यस कारणले धेरै मानिस जुन किसिमको आजभन्दा 10-15 वर्ष पहिलाको जस्तो नदी कटान, जो के अरे 500 भन्दा बढी मानिसहरू एकैपटक गाउँ विकास समिति र नगरपालिकामा तारजाली माग्नका निमित्त नदी कटान भयो भने निवेदन आउँथे। अहिले चाहिँ यो क्रम एकदमै 5-10 यसो के अरे नगरपालिकाभरि 10-15 जना पनि एक दिनमा त्यस्तो के अरे बाढी भएको बेला त्यति निवेदन पर्दैनन्। त्यस कारणले गर्दाखेरि विगतभन्दा धेरै रूपमा के अरे यो भूक्षय कम हुने गरेको र जुन किसिमको एउटा नदीको कटान थियो त्यो एकदमै कम हुने गरेको अवस्था छ।
तर यद्यपि हामीले जति काम गर्नुपर्ने त्यति काम हामीले गर्न सकेका छैनौँ। आगामी दिनमा अझ राम्रोसँग कसरी गर्न सकिन्छ, हामीले गुरु योजना नदी तटबन्धको कार्यक्रम गुरु योजना बनाएर नै हामीले बनाउनका निमित्त हामीले अनुरोध गरिसकेपछि प्रदेश सरकार मार्फत रहेको जलस्रोत डिभिजन कार्यालयबाट गुरु योजना पनि निर्माण गरिएको छ। त्यो गुरु योजना अनुसार नै हामी काम गर्छौँ। तर तत्कालको लागि त्यहाँ जोगाउनका निमित्त कटान हुन रोक्नका निमित्त हामीलाई के गर्न सकिन्छ, हामी त्यो अधिकतम रूपमा त्यो काममा सबैसँग समन्वय सहकारी गरेर त्यो काम गर्छौँ। ठिक छ, तर त्यहाँ स्थानीय नागरिकले अहिले चन्दा सङ्कलन गरेर डोजर लगाएर नदीको धार परिवर्तन गर्ने प्रयास गरेका छन्। हामीसँग स्थानीय पनि जोडिनु भएको छ, उहाँको आवाज पनि तपाईँलाई सुनाउँछौँ। मुकेशजी सुन्दै हुनुहुन्छ? मुकेशजी मलाई सुन्दै हुनुहुन्छ? हजुर, म सुनिरहेको छु। मेरो साहबको कुरा पनि सुन्नुभयो, तपाईँले के भन्न चाहनुहुन्छ? सर, एकचोटि सर हजुरको माध्यमबाट मेयर साहबसित म एउटा आफ्नो रिक्वेस्ट यहाँको जनताहरूको तर्फबाट रिक्वेस्ट राख्न चाहन्छु। मेयरज्यू नमस्कार। हेलो सर, म लोकेश जानु। अस्ति सर म हाम्रो भेट हुनु भएको थियो, 15वटा जाली म लिएर आएको सर, त्यसको लागि धन्यवाद। तर सर समय वातावरण अनुकूल नभएको हिसाबले त्यो जालीमा सर ढुङ्गा भर्ने र यहाँसम्म ढुङ्गा ल्याउनलाई पनि समस्या भयो। त्यो जालीहरू त्यत्तिकै राखेर हामीहरूले अब केही 2-4 दिन पानी वर्षा कम भएपछि त्यसमा काम गर्ने भनेर सोचिरहेको छौँ। अनि सर उसको लागि डोजरको लागि हामीले 6-7 घन्टा जति डोजरहरू स्थानीय सबै मिलेर हामीले वार्ड प्रमुखजीलाई पनि रिक्वेस्ट गरेको। डोजरको लागि त्यहाँ पनि भनेको हजुरले भन्नुभयो अहिले अर्को ठाउँमा गएको छ डोजर भन्ने कुरा भयो। अब हामीले त्यो हिसाबले 6-7जना घर परिवार यतापट्टिको मिलेर हामीले डोजर चन्दा सङ्कलन गरेर यहाँ डोजर लगाएका छौँ। त्यो कुरा हजुरले एकचोटि अनुगमन गरिदिनु पर्यो यस ठाउँमा। अनि दोस्रो कुरा रिक्वेस्ट के छ भने 1 नम्बर र 2 नम्बरको वार्डका यो नदी किनारमा रहेका जनताहरूले हामी सबै मिलेर माथिदेखि सर जुन 3-4वटा मोडहरू भएको छन् त्यसलाई कटाएर एकचोटि सिटा गरिदियो भनेपछि अहिलेको तत्कालको लागि त्यसले दायाँ बायाँ नहानेर अलिकति सिटा भएर नदी जान्थ्यो भन्ने गुनासो छ हाम्रो। त्यही भएर सर एकचोटि स्थानीय प्रतिनिधि न 2 नम्बरको स्थानीय प्रतिनिधि वार्ड प्रमुखज्यू न 1 नम्बरको अहिलेसम्म यहाँ कोही पनि आउनु भएको छैन सर। यहाँ त्यहाँ नगरबाट हामीले रिक्वेस्ट गरेको। त्यही हिसाबले सर एकचोटि स्थानीय सरकारले हाम्रो दुःख बुझिदिनु पर्यो, आइदिनु पर्यो। हजुरहरूले कति पीडामा छौँ हामी, कति समस्या छ भन्ने कुराहरूलाई एकचोटि बुझिदिनु पर्यो। यो नदीको मोडा कस्तो भइरहेछ सर भनेपछि कहिले उता हानिरहेछ, कहिले यता भइरहेछ। यसमा 100 मिटरभन्दा बढीको यसले डिस्टेन्स बनाइसक्यो, आफ्नो एरियालाई पुरा भास्ट भइरहेछ यता। त्यही भएर यसलाई बिचबाट सही हिसाबले निकालिदियो भने तत्कालको लागि रोकथाम हुन सकिन्थ्यो भन्ने हाम्रो गुनासो छ। ठिक छ मेयर साहब, अब यो रिक्वेस्ट तपाईँहरू समक्ष आइरहँदा के गर्न सकिन्छ? अब यसको समाधानको उपाय के हुन्छ र तपाईँहरूले गर्नुपर्ने पहल चाहिँ के हुनसक्छ यसबारे बताइए। मैले अघि नै भनिसकेँ, उहाँलाई पनि मैले अस्ति भनेको थिएँ। अस्ति उहाँले भन्दै हुनुहुन्थ्यो जेसीबीको लागि, जेसीबी प्रयोग गर्ने त्यो पनि दलदल भयो हुनाले त्यो पानी लागेकै बेला हुनुहोस् पनि सक्दैन। अर्को ठाउँमा भुक्षय भएका कारणले धेरै ठाउँमा त्यो बाटो ब्लक अथवा धेरै ठाउँमा नाली ब्लक भएका कारणले त्यो खोल्नुपर्ने बेला अरू ठाउँमा काममा थियो। पछि चाहिँ हामी गर्छौँ भनेर उहाँलाई पहिला नै भनिसकेको थिएँ। म अस्ति नै आजभन्दा 4-5 दिन पहिला नै त्यो स्थलगत रूपमा अब वडा अध्यक्षज्यू पनि आउनु भएन, कोही पनि आएन भनेर भन्नुभयो। मैले उहाँलाई सोद्धाखेरि उहाँ चाहिँ के अरे भूमिका भन्ने ठाउँमा हुनुहुन्थ्यो रे। म चाहिँ त्यहाँ क्षेत्रमा गएर त्योभन्दा तल्लो बेल्ट पुलदेखि लिएर माथि उहाँको जुन ठाउँसम्म कटान गरेको छ त्यो एरियासम्म आफै स्थलगत रूपमा पैदल हिँडेर त्यो ठाउँ सबै हेरेर फोटोसोटो लिएर सबै कुराहरू के गर्न सकिन्छ भन्ने कुराहरूमा हामीले थप प्राविधिकसँग पनि छलफल परामर्श गरेका छौँ। र अहिले तत्काल रोक्नका निमित्त हाम्रो तर्फबाट जेसीबी उपलब्ध गराउनु पर्ने कुराहरू हामीले तारजाली उपलब्ध गराएका छौँ। जेसीबी पनि अब हामी अरू ठाउँमा पनि अब भुक्षयको अवस्था त्यस्तो छ। आज पनि त्यो जेसीबी विभिन्न ठाउँमा लागिरहेको छ। त्यस कारणले त्यहाँ पनि राधा नदीमा पनि त्यस्तै समस्या रहेको छ, कनकट नदीमा पनि त्यस्तै समस्या रहेको छ, त्यो पथरिया नदीमा पनि त्यस्तो समस्या छ। त्यस कारणले त्यो पथरिया नदीमा पनि हामी त्यसको धार परिवर्तन जुन ढङ्गले नदीले गर्छ त्यसलाई सिधा बनाउनका निमित्त नगरपालिकाबाट पनि जेसीबी को सहयोग उपलब्ध हुन्छ। हस्, धेरै धेरै धन्यवाद। र स्थानीय नागरिकको यो समस्यामा तपाईँहरूको चासो रहोस्, हामी यही चाहन्छौँ। चासो छँदैछ, अझ बढी चासो रहोस् र यसको समाधानका लागि तपाईँहरूले आफ्नो तर्फबाट पहल गरिदिनु होला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद मेयर साहब। धन्यवाद। र सँगसँगै मुकेशजी हुनुहुन्थ्यो स्थानीय, हामीसँग जोडिनु भयो, आफ्नो गुनासो राख्नुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकगण, स्थानीय नागरिकले स्थानीय सरकार भएको महसुस गर्न पाउन्, हाम्रो उद्देश्य पनि यही हो कार्यक्रमको। र स्थानीय सरकारले आफ्नो जिम्मेवारी, दायित्व र स्थानीय नागरिकप्रतिको जवाबदेहितालाई पुरा गरोस्, हामी यही चाहन्छौँ। र स्थानीय नागरिकले पनि धेरै अपेक्षा र चाहना स्थानीय सरकारप्रति राखिरहेका छन्। र यिनै विषयवस्तुहरू हामी कार्यक्रमको श्रृङ्खलामा प्रस्तुत गर्दै यी विषयहरूको समाधान खोज्ने र स्थानीय नागरिकलाई विशेष गरी केही न केही हिसाबले सहज होस्, उनीहरूको समस्या समाधान होस् भन्ने हिसाबले हामी पनि आफ्नो तर्फबाट कोसिस गर्दछौँ र यस्ता विषयहरूलाई कार्यक्रममा समावेश गरेर यसको
के हो त वास्तविकता भनेर बुझ्ने प्रयास र सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने कोसिस निरन्तर गरिरहेका छौँ। दर्शकवृन्द, कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने बारम्बार भनिरहेका छौँ हाम्रो टोल फ्री नम्बर 1660 111 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म सिराहा जिल्लाको धनगढीमाई नगरपालिकाबाट अमित कुमार मण्डल बोल्दैछु। हजुर, अमित कुमार मण्डल भन्नुभयो? हजुर हजुर, सिराहाबाट? हजुर हजुर। के का लागि सम्झिनु भयो अमितजी, के समस्यामा पर्नुभयो? हजुर, हाम्रो यो वडा नम्बर 6 हो हाम्रो नगरपालिका, 6 नम्बर वडा हो। हजुर, साबिकको पहिलेको फुल्काकटी गाविस। हजुर, अनि यहाँको अहिलेको 6 नम्बर वडा, पहिलेको 1 नम्बर वडा म बोल्दैछु। हजुर, यहाँ हाम्रो नगरपालिका र वडाको मार्फत यहाँ के अरे दुईटा सार्वजनिक त्यो दलान हुन्छ नि, त्यो बनेको छ। हजुर, त्यो दलानहरू पुरै एकदम निजी जग्गामा बनेको र यहाँ सत्ता पक्ष र विपक्षीहरू सबै मिलेर त्यो त्यसमा कुनै पनि यताउति अवरोध नगरेर बनाएको हो। हजुर, यो मिल्छ र हजुर? यसरी सार्वजनिक दलान भनेको व्यक्तिगत जग्गामा अब भोलि पछि गएर उहाँहरूले जसको जग्गामा भएको व्यक्तिहरूले त्यसमा दाबी गर्नुभयो भने, के गर्नुभयो भने सार्वजनिक जग्गामा त्यहाँ व्यक्तिगत रूपमा बनाइयो भन्ने तपाईँको गुनासो हो? होइन सर, त्यो व्यक्तिगत जग्गामा सार्वजनिक दलान हुन्छ नि नगरपालिका वडाबाट। कसको जग्गामा? हजुर, तपाईँको आफ्नो व्यक्तिगत जग्गा हो? होइन हजुर, होइन, यो दुईजनाको व्यक्तिगत जग्गामा छ। दुईटा बनेको छ हाम्रो के अरे वडाको, हाम्रो वडामा दुईटा बनेको छ यतापट्टि। हजुर, पहिलेको 3वटा वडा मिलाएर अहिले एउटा वडा बनेको छ। त्यहाँ त्यो वडामा हाम्रो दुईटा बनेको छ। दुईटै बनेको व्यक्तिगत जग्गामा हो। अनि त्यो व्यक्तिगत जग्गावाला जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको केही आपत्ति छ यसमा? होइन, उहाँहरू एकदमै त्यो दलले बनाउनु भएको, उहाँहरू सत्ता पक्ष हुनुहुन्छ यहाँ। ए हजुर, सत्ता पक्ष मान्छेहरू, त्यसमा विपक्षी जो छ यहाँको विपक्षी पनि त्यसमा खासै नदिने। अब हामी त त्यसै हो। अनि तपाईँलाई चाहिँ यसमा केही गलत भयो भन्ने महसुस भएको हो? के कारणले गलत भयो भन्ने महसुस भएको? अब यो त्यहाँ त मतलब बुझ्नु सार्वजनिक जग्गामा बनाउनु पर्ने त व्यक्तिगत जग्गा भएको व्यक्ति हो, उसले त सार्वजनिक या त दिइहाल्नु पर्ने हो नि त। हस्, यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो, यहाँलाई धेरै धन्यवाद। के रहेछ यसको वास्तविकता तपाईँले गुनासो राखिसक्नु भएको छ। यद्यपि हामी बुझ्ने कोसिस गर्नेछौँ। वडा नम्बर 6 को विषय भन्नुभएको छ। कुन नगरपालिका भन्नुभएको थियो? धनगढीमाई नगरपालिका। धनगढीमाई नगरपालिका। हजुर, हस्, हामीले टिपोट गरेका छौँ। हामी के रहेछ वास्तविकता बुझ्नेछौँ। गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अब लागौँ आजको अर्को विषयतर्फ। पछिल्लो समय स्थानीय तह भ्रष्टाचारमा चुर्लोमा डुबेको घटना नौलो रहेन। अब अधिकांश स्थानीय तह जनताको सेवा गर्नुभन्दा पनि कसरी लुट्न सकिन्छ भन्नेतर्फ उन्मुख भएको देखिन्छ। जताततै स्थानीय तहका जनप्रतिनिधि लगायत कर्मचारीहरूको मिलोमतोमा व्यापक भ्रष्टाचार हुने गरेका घटनाहरू सार्वजनिक भइरहन्छन्। कार्यक्रम कल 24 मार्फत हामीले यस्ता घटनाहरूको पर्दाफास गर्दै आएका छौँ। पर्सा जिल्लाको कालिकामाई गाउँपालिकाले पनि पालिका सञ्चालनको क्रममा गर्ने गरेको अनियमितता लुकाउन दर्ता रजिस्टरमा दर्ता नम्बर खाली ठाउँ छोड्ने गरेको तथ्य फेला परेको छ। अहिले गाउँपालिकाले दर्ता रजिस्टरमा खाली ठाउँ छाड्दै दर्ता गर्ने गरेको छ। गाउँपालिकामा हुने गरेको भ्रष्टाचार तथा गोरख धन्दालाई मिलाउनका लागि अगाडिको नम्बर दर्ता गर्न छोडेर पछाडि क्रमशः नमिलाइकन दर्ता गरिरहेको तथ्य फेला परेको छ। टिभी जर्नलिस्ट हरिशंकर शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्। पर्साको कालिकामाईको गाउँपालिकामा मुछिएको विषय नौलो होइन। यसअघि पनि गाउँपालिकामा भएका भ्रष्टाचार सम्बन्धमा छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पटक पटक उजुरी परे पनि छानबिन हुन नसकेको स्थानीयहरूको आरोप छ। गाउँपालिकामा अनियमितता भइरहेको गुनासो बढेपछि गाउँ कार्यपालिकाको कार्यालय हरिहरपुर बिर्ता पुगेका हाम्रा टिभी जर्नलिस्ट हरिशंकर शर्मालाई आर्थिक वर्ष 2077-78 मा सञ्चालनमा रहेको विकास निर्माण सम्बन्धी कुनै कागजात नरहेको गाउँपालिकाका कर्मचारीले बताए। सुन्दा पनि अचम्म लाग्ने जवाफ। यता कार्यालयमा रहेको दर्ता चलानी रजिस्टरमा
खाली ठाउँ छोडेर दर्ता चलानी गरिएको फेला पर्यो। गाउँपालिकाको दर्ता रजिस्टरमा मिति 2078 साल जेठ 1 गतेसम्म दर्ता नम्बर 1121 सम्म क्रमशः दर्ता गरिए पनि दर्ता नम्बर 1122 दर्ता नगरी खाली ठाउँ राखिएको छ। अन्त टंगा धीरे धीरे छुटल बाउदे छुटल बातेको हां मिली जगह अपना हैन ओंगे ओंगे ना तो नंबर बता देनी 1100 खाली देखा ना दी सीरियल नंबर देख लेम त नहीं के छुटल ए खाली देख लो जान छोड़ दी 118 1109 1110 हेरे छुटल बाउदे 125 हो दे हेदे छुटल बा हेदे। त्यसपछि मिति 2078 साल जेठ 3 गते दर्ता नम्बर 1123 भएको हाजिर गायब सम्बन्धी पत्र दर्ता गरिएको छ। त्यसपछि पुनः मिति 2078 साल जेठ 3 गते नै दर्ता नम्बर 1124 पेशकी माग सम्बन्धी पत्र दर्ता गरिएको छ। तर फेरि दर्ता नम्बर 1125 र दर्ता नम्बर 1126 को ठाउँ खाली राखेर अर्को दर्ता गरिएको छ। मिति 2078 असार 3 गते अन्तिम दर्ता नम्बर 1192 मा सूचना माग सम्बन्धी पत्र दर्ता गरिएको छ। त्यसको बीचमा पनि केही दर्ता नम्बरको खाली ठाउँ राखिएकोले गाउँपालिकामा व्यापक अनियमितता हुने गरेको स्थानीयले आशंका गरेका छन्। यता किन दर्ता रजिस्टरमा खाली ठाउँ राखेर दर्ता गरिएको हो भन्ने बारे प्रश्न गर्दा कार्यालयमा भेटिएको कर्मचारीले जवाफ दिन सकेनन्। आर्थिक मसान्तको अन्तिममा आएर अनियमितता र पुरानो मितिमा दर्ता गर्न प्रयोजनका लागि दर्ता रजिस्टरमा खाली ठाउँ राखेर दर्ता गर्ने गरिएको आशंका छ। गाउँपालिकामा सञ्चालित थुप्रै विकास निर्माण र सामग्री खरिदको सूचना गाउँपालिकाको वेबसाइटमा पनि राखिएको छैन, जुन सूचनाहरू गाउँपालिकाको कार्यालयमा पनि नरहेको सूचना अधिकारी अमित चौरसियाले बताए। सरकारले राइट टु इन्फर्मेसन जुन निर्धारण गरेको छ यो नै बनाइदिएको छ कानुन। अब जुन सूचना दिन मिल्छ हामीले त सूचना त्यो गत अथवा 10 दिनपछि हामीले सूचना प्रवाह गरेकै छौँ, वेबसाइटमा पनि हालेकै छौँ। असार मसान्तमा बजेट पचाउने खेलमा स्थानीय तहहरूमा यस्तै गलत क्रियाकलाप बढ्दै गइरहेको छ। तर यसरी गरिने नीतिगत भ्रष्टाचार नियन्त्रण गर्नतर्फ भने कसैको ध्यान जान सकेको छैन। दर्शक महानुभावहरू, यो यसरी गाउँपालिकामा चाहिँ नीतिगत भ्रष्टाचारसँग जोडिएको यो विषय नीतिगत रूपमा यसरी भ्रष्टाचार गरिँदैछ। दर्ता चलानी रजिस्टरमा क्रमसङ्ख्या नमिलाइकन बीचमा खाली ठाउँ छोडेर त्यहाँ दर्ता गरिरहेको छ ताकि कुनै पुराना योजनाहरूलाई त्यहाँ लगेर राख्न सकियोस् र नीतिगत रूपमा भ्रष्टाचार गर्न सकियोस् भन्ने उद्देश्यले यो गर्न खोजिएको भनेर स्थानीयको आशंका छ। यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ, यस विषयमा थप कुराकानी गर्छौँ र त्यस पछाडि हामी सम्बन्धित निकायसँग यसको जवाफ लिनेछौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? म पञ्चानन्द मिश्र बोल्दैछु। हजुर मिश्राजी, तपाईँले के गुनासो राख्न खोज्नु भएको यो गाउँपालिकाको विषयमा केही भन्न खोजिरहनु भएको छ? मलाई जानकारी प्राप्त भए अनुसार यो गाउँपालिकामा देखिएको यस्तो हजुर हाम्रो गाउँपालिका कालिकामाई गाउँपालिकामा हजुर यो गाउँपालिका यहाँ लागू भएपछि हजुर अहिलेसम्म जुन बजेट विनियोजन गरिएको छ सरकारबाट हजुर अथवा अन्य निकायबाट त्यो बजेट सम्बन्धमा त जेनरल पब्लिकलाई कसैलाई केही थाहै छैन। म त एउटा पढे लेखेको नेपाली काङ्ग्रेसको व्यक्ति, मलाई थाहा छैन यो बजेट कति हो, कतिको बजेट आउँछ, कति कहाँ खर्च हुन्छ। यो टोटल भ्रष्टाचारैले भरिएको छ। हजुर अब सोध्नु न, मैले चाहिँ कहाँ जाने, कोसँग सोध्ने? म त एउटा हरिहरपुरको हो, वार्ड नम्बर 3 को म गाउँपालिका वार्ड नम्बर 3 हरिहरपुरको व्यक्ति हो। हरिहरपुरमा आजसम्म कति बजेट खर्च भयो त्यो मलाई थाहा छैन नि, जनरल पब्लिकलाई के थाहा होला? हजुर गाउँपालिकामा जाँदा त्यहाँ गएर सोच्दा हाम्रो बजेट कति हो, कति विनियोजन भयो, कुन कहाँ खर्च भइरहेछ, त्यो एकपल्ट कमसेकम हामीलाई उपलब्ध गराउनुहोस्। कुनै सुनवाई छैन, न त अब सार्वजनिक सुनवाई गर्छ होला, लेखा परीक्षण हुन्छ अनि त्यस पछाडि त्यसमा तपाईँहरूको सहभागिता रहँदैन? हजुर सुन्नु, गराउँदैन, कुनै कार्यक्रममा सहभागी गराएको छैन। हजुर हजुर सुन्नु न, म चाहिँ अब आफ्नो स्वविवेकले मैले नै म चाहिँ एउटा निवेदन 2076 सालमा मैले गएर गाउँपालिकामा एउटा निवेदन दिएँ। हजुर
यही सम्बन्धमा कि हाम्रो बजेट कति हो हामीलाई जानकारी हुनु पर्यो। सूचनाको हक हामीलाई हक अनुसार हामीलाई त्यो सबै जानकारी गराउनु भनेर एउटा निवेदन दिए। बजेट कति आयो, कति भयो, के गयो। अनि त्यहाँको योजना अधिकृत त्यो बेला राजु शाह थियो, उहाँको अधिकृत थियो। राजु शाहले चाहिँ एउटा चोक लगाइदियो कि तपाईँ चाहिँ यो उहाँलाई चाहिँ एउटा फोटोकपी गरेर उपलब्ध गराइदिने र अर्को 2077-78 को जुन थियो 76-77 को त्यो श्रेय मसँग छैन भनेर राजु शाहले भन्छ। योजनामा श्रेय छैन, म तपाईँले उपलब्ध गराउन सक्छु। त्यस्तै आलटाल गरेर अनि फेरि त्यो निवेदन दर्ता त गर्नलाई गर्यो तर त्यो सम्बन्धमा कुनै जानकारी दिएन। फेरि 2-3 महिना पछिमा गयो। अनि त्यो त्यो बेला हाम्रो गाउँपालिकाको कार्यालय मुरलीमा थियो। अनि त्यसपछि त्यो हरिहरपुरमा छर्यो। अनि राजुजीलाई गएर भन्दाखेरि मैले निवेदन दिए कि यति दिन भइसक्यो, सूचनाको हक चाहिँ कति दिनमा प्राप्त गर्नुपर्ने हो, कति दिनमा तपाईँले दिनुपर्ने हो, अहिलेसम्म तपाईँ ध्यान दिनु भएन। अनि त्यहाँ बसेको उहाँको चम्चाहरू चाहिँ त्यहाँ ममाथि चाहिँ नै अभद्र व्यवहार गर्न खोजे। हामी दिँदैन, तपाईँ नदिनुहोस्, यो गर्नुहोस्, उ गर्नुहोस्। अनि मैले त्यहाँ गाली गलौज गर्ने अनि चुप लागेर फर्केर आएँ। अनि त्यसपछि अहिले आएर हजुर हामी फेरि 76-77 अहिले आएर कुल त्यो हाम्रो 77-11-23 हामी 77-11-23 यो गाउँपालिकाभरिको कमसेकम 28 जना मिलेर गएर फेरि एउटा निवेदन दर्ता गराएछ। हजुर। अनि त्यो निवेदनको चाहिँ हामी बोधार पनि सिडिओ अफिसलाई अनि के अरे सूचना विभागलाई दिएकी छु। तापनि यो अधिकृतले सुनिरहेको छैन। दिँदै कुनै के बताउँदैन के गर्नु, कसरी। अनि अब गाउँपालिका विरुद्ध तपाईँहरूले अख्तियारमा पनि उजुरी गर्नुभएको छ होइन? अख्तियारले के भन्छ त? अख्तियारमा पनि पटक पटक यसबारे अख्तियारमा त यो गाउँपालिकामा त यस्तो व्यक्तिहरू छन् यिनीहरू के भन्छन् जितेको व्यक्तिहरू कि अख्तियार मेरै हो, एसपी साहब मेरै हो, सिडिओ साहब त मेरो पक्षमा बस्नुहुन्छ। अनि के गर्ने त भन्नुहोस् न त। हामी दिएको हामी पनि सूचनाको अधिकारमा आएको त बोधात पनि गरेको छु। उताबाट पनि कुनै कारवाही हुँदैन, सिडिओ साहबबाट कुनै कारवाही हुँदैन, अधिकृतले सुन्दैन। अब तपाईँसँग कुराकानी गरिरहँदा ठिक छ, तपाईँसँग कुराकानी गरिरहँदा हामीले टेलिफोन सम्पर्कमा ल्याउने कोसिस त गरिरहेका छौँ। विशेष गरी जो हुनुहुन्छ कालिकामाई गाउँपालिकाका उपाध्यक्ष जो अहिले कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ राजेश कुमार चौरासिया, उहाँसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। र सँगसँगै यसै विषयलाई केन्द्रित गरेर हामी विशेष गरी प्रमुख प्रशासकीय अधिकृत जो हुनुहुन्छ जय चन्द्र शाह, उहाँलाई पनि टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। उहाँसँग सम्पर्क हुन सकिरहेको छैन यति बेला। तपाईँले जुन गुनासो गर्नुभएको छ, तपाईँ लगायत अन्य स्थानीयहरूले र हाम्रा टिभी जर्नलिस्टहरू त्यहाँ पुग्दा स्थलगत रूपमा जुन देखियो त्यहाँ दर्ता चलानीमा भएको जालसाजी र सँगसँगै बिचमा खाली ठाउँ छोडेर त्यस पछाडि क्रम सङ्ख्या नमिलाइकन दर्ता चलानी प्रक्रियाहरू त्यहाँ भइरहेको छ। यस किसिमको धन्दा त्यहाँ चलिरहेको छ। नीतिगत भ्रष्टाचारका कुराहरू स्थानीयहरूले आशंका गरिरहेका छन् र त्यहाँ यो अवस्था देखिरहँदा हामी यसको जवाबदेहिता लिने कोसिस पनि गरिरहेका छौँ। तर उहाँहरूले हाम्रो फोन उठाइरहनु भएको छैन। मिश्राजी सर एउटा साधारण एक्जाम्पल म हजुरलाई के दिन खोजिरहेको छु। हजुर। हाम्रो गाउँमा यसपालि 2वटा पोखरी खनियो के। त्यो गाउँपालिकाबाट खनेको होइन, गाउँपालिकाको हाम्रो वडा अध्यक्षले एउटा आफ्नो निजी पोखरी खोलायो र एकजना अरू व्यक्तिले पोखरी खोलायो। अब त्यो पोखरी खन्दाखेरि माटो लगेर बिक्री गर्छ। हजुर। अनि त्यो माटोलाई मैले एकजनालाई पठाएँ कि मलाई पनि 1-2 टेलर माटोको काम थियो भाइ, त्यो माटोबाट मलाई पनि दिनु, कति पैसा लिन्छौ। अनि त्यहाँबाट के खबर आयो भने त्यो ड्राइभरले मलाई के भन्यो भने त्यो माटो बिक्रीवाला होइन। मैले के हुन्छ त्यो माटो भाइ? अझ त्यो त मुखियाजी ठेक्का लिएको छ, त्यो ठेक्कामा जान्छ, बस्तीमा गएर खसाल्छ, रोडको ठेक्का लिएको छ, त्यहाँ गएर माटो खसाल्छ। अनि भन्नु आजको डेटमा यो तराईमा पोखरीको माटी बिक्री गर्दाखेरि म्याक्सिमम 100 रुपियाँदेखि 200 रुपियाँ टेलरको, 1 टेलरको दाम छ। अनि गाउँपालिकाबाट ठेक्का लिने, आफ्नो पोखरी खनाउने, त्यही माटो लगाएर फेरि गाउँपालिकाको बजेटबाट बिक्री गर्ने, 500-600-700 रुपियाँमा पर टेलर बिक्री गर्दै। अब यो भ्रष्टाचारको अन्तिम ऊ हो कि होइन?
ठिक छ, हामी तपाईँको समस्या तपाईँको गुनासो राख्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, हामी यो विषयलाई पक्कै पनि फलो गर्नेछौँ। आज सम्बन्धित निकायका व्यक्तिहरूसँग टेलिफोन सम्पर्क हुन सकेन, उहाँहरूले हाम्रो फोन उठाउनु भएको छैन। यद्यपि यसको जवाफ हामी उहाँहरूसँग लिएरै छोड्नेछौँ। तपाईँले गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। दर्शक, उहाँसँग कुराकानी गरिरहँदा हामीले सम्बन्धित रहेका व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्यौँ। विशेष गरी गाउँपालिकाका उपाध्यक्ष जो अहिले कार्यवाहक अध्यक्ष समेत हुनुहुन्छ राजेश कुमार चौरासिया, उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्यौँ र सँगसँगै प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि हामीले टेलिफोन सम्पर्क गरेर यसबारे थप जवाफ लिने कोसिस गर्यौँ। उहाँहरूसँग फोन हुन सकेको छैन। अत्यन्त गम्भीर विषय छ, किनभने विशेष गरी कानुनतः यो गर्न पाइँदैन। दर्ता चलानी क्रमशः गर्नुपर्ने हुन्छ, तर त्यहाँ क्रमशः नगरेर धेरै पछाडि मात्रै अर्को दर्ता नम्बर राख्ने, बिचमा खाली ठाउँ छोड्ने यो किसिमको गतिविधिहरू त्यहाँ भएको पाइएको छ दर्ता रजिस्टरमा। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको त्यहाँ गाउँमा सञ्चालित जति पनि योजनाहरू छन् ती योजना विकास निर्माण र सँगसँगै सामग्री खरिद भएका सूचनाहरू त्यसको वेबसाइटमा समेत छैन र त्यहाँ स्थानीय नागरिकले त्यसको सूचनाको हक प्रयोग गर्दै विशेष गरी त्यसको माग के हो त जानकारी भनेर निवेदन दिए पनि सूचना नपाउने अवस्था आएको छ। यसबारे थप जानकारी लिने कोसिस हामी गरिरहेका थियौँ, तर हाम्रो फोन लाग्न सकेको छैन। यद्यपि यो विषयलाई हामी फलोअपको रूपमा आगामी श्रृङ्खलामा फेरि पनि प्रस्तुत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा हुनुहुन्छ, कुनै पनि गुनासोहरू छन्, तपाईँका जायज गुनासोलाई सम्बोधन गर्नका लागि, त्यसको समाधान निकाल्नका लागि हामी हरसम्भव प्रयास गर्नेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980115 र भाइबर नम्बर 9884011037मा 24 घण्टा 24 हेल्प डेस्कमा तपाईँले कल गर्नुहोला र आफ्नो गुनासो टिपाउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।